डडेलधुराबाट निर्वाचित भएपछि 5 पटक प्रधानमन्त्री भएका देउबा 7औं पटक चुनावी प्रतिस्पर्धामा गाउँमा भने विकास नभएको भन्दै मतदाताको गुनासो। चितवन क्षेत्र नम्बर 2 मा फरक चुनावी माहौल, पूर्व संचारकर्मी रवि लामिछानेको प्रतिस्पर्धालाई लिएर चासो बढ्दै। दलहरूको घोषणापत्रमा स्वास्थ्य क्षेत्रमा पनि महत्वाकांक्षी एजेण्डा, आधारभूत स्वास्थ्य सेवाको ग्यारेन्टी भने अझै हुन सकेन। भारतको नयाँ दिल्लीमा वायु प्रदूषण उच्च भएपछि झण्डै 2 करोड़ मानिस प्रभावित, विद्यालयहरू बन्द गर्न माग। र साफ अन्डर 15 महिला च्याम्पियनशीप फुटबलमा नेपालको विजयी शुरूआत, भुटान 7-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। शुरू गरौं निर्वाचन विशेषबाट। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन विशेष। संसदीय निर्वाचनमा सर्वाधिक सफल पात्र हुन् नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा। 2048 सालदेखि डडेलधुराबाट निर्वाचन हुँदै आएका देउबा त्यस्ता पात्र हुन् जो उस्तै र एकै खाले चुनावी एजेण्डा बोकेर 6 पटक सांसद र 5 पटक प्रधानमन्त्री बनिसकेका छन्। आसन्न निर्वाचनमा अर्को कार्यकालको म्यान्डेट मागिरहँदा देउबासँग आफ्नो क्षेत्रका लागि नयाँ योजना छैन। त्यसैले उही 2048 सालदेखिकै पुराना चुनावी प्रतिबद्धता, एजेण्डा र सपनाको टेको समातिरहेका छन्। डडेलधुरा सदरमुकामदेखि करिब 4 घण्टाको कष्टपूर्ण पैदल यात्रापछि पुगिने प्रधानमन्त्री शेरबहादुर देउबाको गाउँ मटेलाको सड़क सञ्जाल दयनीय छ। हिउँदमा जसोतसो आवत जावत गर्न सकिए पनि वर्षामा त ओहोर दोहोर ठप्प प्राय हुन्छ। 31 वर्षदेखि संसदीय निर्वाचनमा अपराजित यात्रारत देउबाले जनताले आशा गरेको विकासदेखि शिक्षा, स्वास्थ्य, खानेपानी लगायतमा 2048 साल यता ठोस उपलब्धि हासिल गर्न नसक्नु नै आफ्ना प्रतिबद्धतामा खरो उत्रन नसकेको दृष्टान्त हो। क्रमागत र जेनतेन हुँदै गरेका हरेक विकासका गतिविधिमा देउबालाई जस दिने उनका आफन्त र गाउँलेहरू यहाँको बाटोघाटो, खानेपानी, शिक्षा तथा स्वास्थ्य मुलुकका अन्य विकसित जिल्लामा जस्तै भइदिए हुन्थ्यो भन्ने अपेक्षा राख्छन्। मटेलाकी 67 वर्षीय राजमती आगामी पुस्ताका लागि पनि देउबाले धेरै काम गर्न बाँकी रहेको बताउँछिन्। आज उसैले दिनुपर्छ सबैतिर, उहिले नफुगुन त्यहाँ त केही नहुने, उ त दिन्छ, उइलाई बाँच होइन। यिन कर्मचारी जुन ठुल्ठुला मुन्डाका छन् वा उको दिया बजेट इन खाइदिन ऊ गाली पाउँछ। इन क्या दान, इन उगुरबारी क्या दान, इन करवो क्या दान, खाली घर बनाका लड बढिने मार फुटाउने मात्र हो न। उस्तै अनुभव सुनाउँछिन् स्थानीय तारादेवी देउबा। बेरोजगारी छौं, काहीँ कि रोजगार दिनु, जो अब घरमा खाली बगडी रहेछन् उनलाई नानो नगरी दिनु। तसी छ भतगाडाको रोड हाम्रो पिच भइया छैन। 5 चोटि उन प्रधानमन्त्री भएबर रोड पिच बनाउनु भन्नुभएर उनले बहुत बरु बजेट हाल्या छ भन्नु, अहिलेसम्म भइया छैन। 7औं पटक संसदीय निर्वाचनको दौड़मा रहे पनि देउबाको विकल्प उनका गाउँवासीले खोजेका छैनन्। विकासका लागि दबाब दिन र आफ्ना गाउँठाउँ प्रति जिम्मेवार बनाउन उनीहरू हर हमेशा तयार छन्। स्थानीय तुलसी देउबा। हामीलाई एक घर चलाउन त कति गाह्रो छ, एकजनालाई अरेल उनलाई सबै जनतालाई भ्याउनु छ। अब सार्वजनिक काम यो रोड पिच बनाइदिएले अहिले हाम्रो गाउँतिर जाने पुलको समस्या छ क्या, विद्यार्थीलाई अलि बर्खा दिन गाड सार आएले अलि समस्या हुन्छ, त्यो पुल बनाइदिएले हामीलाई त्यो भए पुगन्छ। 2074 को निर्वाचनताका देउबाले भनेका थिए जिल्लाको समग्र विकाससँगै मेरो सपना पश्चिम सेती र पञ्चेश्वरको पूर्णता पनि हो। जिल्लामा शिक्षा, स्वास्थ्यको गुणस्तर सुधार्ने, बेरोजगारी अन्त्य गर्ने, विमानस्थल र बस पार्क बनाउने पनि उनको बाचा थियो, जुन उनले 48 सालदेखि भन्दै आएका तर नगरेका कामहरू हुन्। राजनीतिमा पात्र र प्रवृत्तिको ठूलै महत्व हुन्छ, तर डडेलधुरा यसमा पनि अपवादको रूपमा रहेको छ। यहाँ 3 दशक यता न पात्र बदलियो न त प्रवृत्ति नै। स्थानीय टेकबहादुर देउबा आफ्नो गाउँठाउँकै विकासले नै मतदाताको मत जित्न सकिने बताउँछन्। र भतकाडादेखि रेलसम्म पिच गर्नु पर्यो। दोस्रो कुरा बडालको थलो शेरबहादुर देउबाको पुर्ख्यौली थलो, अहिलेसम्म त्यो जर्जर अवस्था भएको थलो छ। जनताको मनलाई र आस्थावान बनाएर बडालको थलोलाई सुन्दर बनाउने शेरबहादुर देउबाले विकास गरेर यहाँका जनताको जुन जीविका सवालमा फजको मान्नेछ र नयाँ अगाडि आउनेछन्, जनता पनि हँसिला मुहार हुनेछन्। मानव विकास सूचकाङ्कमा नेपालको राष्ट्रिय औसत भन्दा निकै कम 50औं स्थानमा छ डडेलधुरा। गरिबी सूचकाङ्कका अवयव मध्ये 40 वर्षसम्म पनि बाँच्न सक्ने अपेक्षा नगरिएका जनसंख्या डडेलधुरामा करिब 9% छ। 5 वर्ष मुनिका बालबालिका मध्ये झण्डै आधा कुपोषण प्रभावित छन्। जिल्लाको दुर्गति दर्शाउने यस्ता सूचकाङ्कसँग प्रधानमन्त्री देउबा अज्ञात रहेको आरोप लगाउँछन् गन्यापधुरा गाउँपालिका 1 का वडाध्यक्ष नरेश भण्डारी। जनताले आशा भरोसा राखेका थिए
त्यति उपलब्धि मैले देखेन। जस्ताको त्यस्तै छ सम्पूर्ण बाटाघाटाहरू। यहाँको अवस्था सामान्य किसिमले हुने कुराहरू पनि उहाँले चाहेको भए त सबै कुराहरू हुन्थ्यो भन्ने हामीलाई लागेको थियो। कि चाहँदै हो या नचाहेर हो, हुने कुराहरू पनि लामो समयसम्म गएकाले अलिकति मान्छेमा दिक्कत आएको छ। 7औं पटक संसदीय निर्वाचनमा होमिरहँदा प्रधानमन्त्रीले कागजमा छापिएका एजेण्डा कार्यान्वयनमा पनि तदारुकता देखाउनु आवश्यक छ। अन्यथा नागरिकले यसअघि आँखा चिम्लिएर 6 पटक गरेको विश्वासको मूल्य यसपटक उम्मेद्वारले चुकाउनु पर्ने हुन सक्छ। रेडियो कान्तिपुरका लागि सहकर्मी वरुण पनेरूका साथमा इन्द्रलक्ष्मी घिमिरे, डडेलधुरा। डडेलधुराको यो प्रसंगपछि अब चितवनको चुनावी चर्चा। त्यहाँको क्षेत्र नम्बर 2 मा यो पटक चुनावी माहौल अन्य क्षेत्रमा भन्दा फरक देखिएको छ। अघिल्लो चुनावमा जीत हात पारेका एमालेका कृष्ण भक्त पोखरेल र सत्ता गठबन्धनका साझा उम्मेद्वार नेपाली कंग्रेसका उमेश श्रेष्ठसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पूर्व संचारकर्मी रवि लामिछानेको उपस्थितिले चुनावी माहौल बढ़ाएको हो। एक रिपोर्ट। म चितवन क्षेत्र नम्बर 2 को मतदाता तारादेवी भण्डारी। अब पुरानाहरूको त अब अहिलेसम्म हेरिसक्यो, अब नयाँहरूको नै हेरौँ न भन्ने चाहना छ। अब हाम्रो त सबभन्दा चाहिएको नि अब दुखी गरिबहरूलाई सबैलाई सम्मान व्यवहार गर्ने, दुःख पाएकाहरूलाई गर्ने, अब आफू मात्रै नबन्ने सबै जनताहरूलाई नै बनाउने भन्ने चाहना छ उहाँको चाहिँ। मेरो नाम विक्रम खरेल। चुनावी माहौल हल्का कडाला जस्तो छ। अरू त कोही खास देखियो छैन। जस्तो काठमाडौँमा बालेसाले गरे छन् त्यस्तै चाहिँ रवि लामिछानेले गर्ला जस्तो छ। चितवनमा नि नयाँ आएपछि नयाँ व्यवसाय गर्ने अब रवि चिजलाई राम्रै होला जस्तो छ। मेरो नाम चन्द्रकला खत्री, क्षेत्र नम्बर 2 बाट चुनाव हुन गइरहेको मङ्सिर 4 गते। अब आफ्नो आफ्नो गन्तव्यमा सबैजना हुनुहुन्थ्यो। रवि लामिछाने युवा नेता हुन्, अब राम्रै गर्लान् जस्तो लाग्छ। उनीहरू थिए चितवन क्षेत्र नम्बर 2 का मतदाता। गत निर्वाचनमा आफ्ना निकटम प्रतिद्वन्दी नेपाली कांग्रेसका शेषनाथ अधिकारीलाई 17,356 मतान्तरले पराजित गर्दै निर्वाचित भएका एमालेका कृष्ण भक्त पोखरेललाई आफ्नो जितलाई निरन्तरता दिनुपर्ने दबाव छ। सत्तारूढ गठबन्धनका साझा उम्मेद्वार उमेश श्रेष्ठ र राजनीतिका नयाँ अनुहार पूर्व संचारकर्मी रवि लामिछानेको उपस्थिति चिर्दै जित्नुपर्ने चुनौती पोखरेल सामु छ। यो क्षेत्रका कतिपय मतदाता राजनीतिक दलप्रतिको बढ्दो वितृष्णाका कारण नयाँ उम्मेद्वारप्रति आकर्षित देखिन्छन्। एकजना मतदाता विनोद कान्त ढकालले भने, चितवन जिल्लाको यो क्षेत्र नम्बर 2 भनेको अत्यन्त शिक्षित मतदाता भएको क्षेत्र भएको हुनाले र उहाँहरूले उम्मेद्वारको एकदमै माइक्रो लेभलमै उहाँहरूको चाहिँ विश्लेषण गरेर त्यसपछि मतदान गर्ने क्षेत्र भएको हुनाले आम मतदाताको मनमा को बस्न सक्छ, कसले भिजन प्रस्तुत गर्न सक्छ, अब त्यो अझ हेर्न बाँकी नै छ। चितवनका अन्य निर्वाचन क्षेत्र भन्दा केही सुगम मानिएको क्षेत्र नम्बर 2 मा महिला 63,058 र पुरुष 61,156 गरी 1,24,214 मतदाता छन्। भरतपुर महानगरपालिकाका 10 वटा वडा यस क्षेत्रमा पर्छन्। त्यस्तै इच्छाकामना गाउँपालिका र कालिका नगरपालिकाका सबै वडालाई यो क्षेत्रले समेटेको छ। दलका नेताहरूका अनुसार गत स्थानीय तह निर्वाचनमा भरतपुर महानगरपालिकादेखि कालिका नगरपालिका र इच्छाकामना गाउँपालिकामा प्रमुख पदमा युवाको वर्चस्व रह्यो। यही पृष्ठभूमिमा युवा पुस्तामाझ लोकप्रिय बनेका रवि लामिछाने चुनाव जित्ने रणनीतिमा उत्रिएका छन्। क्षेत्र 2 का मतदाता जीवलाल पुरी राजनीतिक बागडोर युवाको हातमा आउन आवश्यक रहेको ठान्छन्। मतदाताहरूले त अब एउटा राम्रो उम्मेद्वार आओस्, अहिले पार्टी नै हेर्ने भन्दा पनि उम्मेद्वार कस्तो छ भन्ने कुरै नागरिक तहले त्यो विश्लेषण गरेको देखियो र त्यो बुझेको पनि देखियो। निर्वाचन नजिकै गर्दा यस क्षेत्रमा उम्मेद्वारले आफ्नो चुनावी प्रसारलाई व्यापक बनाएका छन्। अहिले पार्टीका उम्मेद्वार मात्र होइन, 6 जना स्वतन्त्र उम्मेद्वार पनि मतदाता रिजाउने ध्यानमा छन्। तर स्वतन्त्र उम्मेद्वार धेरै हुँदा मतदातामा केही अन्यल देखिएको छ। नेता र उम्मेद्वारको भाषणमा एक थरी र व्यवहारमा अर्को थरी हुने गरेका कारण आधारभूत आवश्यकता पूरा हुन नसकेको केही मतदाताको गुनासो छ। मतदाता सरू ढुङ्गाना भन्छन्, रोजगारको लागि विदेश लखट्न परिरहेछ, सुकुम्बासी समस्याहरू बेसरी जटिल छ, सबै रोएर बसेका छन्। हामीलाई अबको नेता भनेको यो सुकुम्बासी आयोगहरूको जग्गा आफ्नो आफ्नो तिनीहरूलाई दिने, अनि त्यसपछि अलिकति भए पनि बेरोजगारहरू समस्या समाधान गर्ने खालको नेता चाहिएको हामीलाई। स्थानीय तहको निर्वाचनमा वडाध्यक्षले पाएको मतका हिसाबले गठबन्धन दललाई फाइदा पुग्ने अनुमानका बीच एमालेका पोखरेलले गठबन्धनलाई पछ्याउनु पर्ने दबाव बढ्दै गएको छ। त्यसमाथि रवि लामिछानेको उपस्थितिले चुनावी नतिजालाई प्रभावित पार्ने विश्लेषणले चितवनको चुनावी माहौल बढ़ाएको हो। रेडियो कान्तिपुरका लागि सहकर्मी रमेश कुमार पौडेलका साथमा मनिष अधिकारी, भरतपुर, चितवन। यसैबीच रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेण्डा अघि सारेको छ। आगामी चुनावका लागि बाचापत्र नाम गरिएको घोषणा पत्र सार्वजनिक गर्दै सो पार्टीले संघीय सरकार जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्ताव अघि सारेको हो। त्यस्तै वडाध्यक्षदेखि संघीय संसदसम्म सम्मिलित वृहत निर्वाचन मण्डलबाट राष्ट्रपति चुनिने प्रस्ताव पनि अघि सारेको छ। त्यसैगरी राष्ट्रपतिमा निर्वाचित हुनका लागि कुनै पनि राजनीतिक दलमा नलागेको वा राजनीतिक लाभ नलिएको नेपाली नागरिक हुनुपर्ने उसको
एजेण्डा रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी 30 वर्षभित्र रोजगारीका लागि कुनै पनि नेपाली विदेश जान नपर्ने गरी काम गर्ने लामिछानेले बताउनुभयो। अबको 31 वर्षपछि हामीले यदि परिकल्पना गरेको देश कस्तो हुनेछ भन्ने कुराको एउटा खाका म तपाईँहरूलाई सुनाउन चाहन्छु। 2110 को नेपाल कस्तो हुनेछ भन्ने कुरा यहाँहरूलाई देखाउँछु। कुनै पनि नेपालीहरू रोजगारीका लागि विदेश जानुपर्ने बाध्यता अन्त्य हुनेछ। दिन होस् या रात होस्, छोरा होस् या छोरी होस्, बालक होस् या वृद्ध होस्, जो कोही पनि नेपालको जुनसुकै भूभागमा शान्ति र सुरक्षा प्रत्याभूत भई निष्फिक्र हिँडडुल गरिरहन सक्नेछन्। नेपालका प्रत्येक भूभाग एक अर्कासँग गुणस्तरीय र सुलभ यातायात प्रणालीमा जोडिए हुनेछन्। डिजिटल तथा सूचना प्रविधि क्षेत्रमा हरेक नेपाली शिक्षित हुनेछन्। बस हामी यति मात्र चाहन्छौं। मंसिर 4 रासोपा सरकार सबको जय होस्। त्यस्तै सो पार्टीले 30 वर्षभित्र नेपालबाट गरिबी उन्मूलन गर्ने जनाएको छ। त्यस्तै आधुनिक सुविधा सम्पन्न गाउँहरू हुने र शहरहरू गाउँ जस्ता बनाइने राष्ट्रिय स्वतन्त्र पार्टीको परिकल्पना छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि दलहरूले घोषणापत्र सार्वजनिक गरिसकेका छन्। हरेक जसो पार्टीको नेतृत्वमा बनेका सरकारहरूले आधारभूत स्वास्थ्य सेवाको ग्यारेन्टी गर्न नसकेको अवस्थामा दलहरूले स्वास्थ्य सम्बन्धी महत्वाकांक्षी मुद्दा अघि सारेका छन्। चुनाव नजिकैसँगै दलहरूले मतदाता रिझाउनकै लागि पनि आकर्षक मुद्दा समेटेका घोषणापत्र सार्वजनिक गरेका छन्। घोषणापत्रमा अन्य मुद्दा सरह स्वास्थ्यका विषयले पनि प्राथमिकता पाएका छन्। गाउँ गाउँमा स्वास्थ्य सेवा र जनशक्ति पुर्याउने, सबै नागरिकको स्वास्थ्य बीमा गर्ने, बालबालिका तथा ज्येष्ठ नागरिकहरूको स्वास्थ्य सेवामा पहुँच बढ़ाउने, सुरक्षित प्रसूति सेवा, महिलालाई निशुल्क गुणस्तरीय सेनिटरी प्याडको व्यवस्था गर्ने लगायत निकै आकर्षक मुद्दाहरू राजनैतिक दलहरूको घोषणापत्रमा समेटिएका छन्। कांग्रेसले आफ्नो घोषणापत्र 5 वर्षभित्र सम्पूर्ण नागरिकको आधारभूत बाहेक सबै स्वास्थ्य सेवा बीमा मार्फत गर्ने प्रतिबद्धता जनाएको छ। बिमितहरूले अस्पतालबाट सन्तोषजनक सेवा नपाएको गुनासो बढ़िरहँदा कांग्रेसले स्वास्थ्य बिमित हुने संख्या 100% पुर्याउने लक्ष्य लिएको छ। यसमा अहिले प्रमुखता रूपमा हामीले स्वास्थ्यको एंगलबाट हेर्दाखेरि 373 को एउटा नयाँ अवधारणा लिएर आएका छौं। 3 वर्ष मुनि र 73 वर्षभन्दा माथिलाई निशुल्क स्वास्थ्य उपचार हुने कन्सेप्ट, यो पछि गएर यो राष्ट्रिय स्वास्थ्य बीमाको फ्रेमवर्कमै नासिने हो र अहिलेलाई 373 को कन्सेप्ट हामीले लिएर आएका छौं। हामीले जनसंख्याको प्रक्षेपणहरू हेर्दाखेरि करिब 38 देखि 39 लाखको हाराहारीमा यो जनसंख्या हामीले एउटा सम्बोधन गर्नेछौँ। 5 वर्षभित्र हामीले 100% नेपालीहरूलाई स्वास्थ्य बीमाको खाकाहरू लिएर आउँछौँ। तिर्न सक्नेले योगदानमा आधारित बीमा प्रिमियमहरू दिन्छ र 65 वर्षभन्दा माथिको लागि बीमा निशुल्क हुन्छ। त्यसैगरी सबै महिलालाई निशुल्क गुणस्तरीय सेनिटरी प्याडको व्यवस्था गर्ने विषय पनि कांग्रेसले घोषणापत्रमा समेटेको छ। विपक्षी दल एमाले पनि महिनावारी हुने उमेर समूहका सबै महिलालाई सेनिटरी प्याड वा अन्य वैकल्पिक सामान खरिदका लागि वार्षिक 1500 रुपियाँ उपलब्ध गराउने घोषणापत्रमा उल्लेख गरेको छ। ग्यारेन्टी नम्बर 17 स्वस्थ महिनावारी 1500 वर्षभरि। महिनावारी हुने उमेर समूहका देशभरिका सम्पूर्ण महिलाका लागि गुणस्तरीय सेनिटरी प्याड वा अन्य वैकल्पिक साधन खरिद निम्ति वार्षिक रु 1500 उपलब्ध गराइनेछ। प्रसूति हुने 100% महिलाको गर्भावस्थाको नियमित स्वास्थ्य जाँच तथा दक्ष स्वास्थ्य कर्मीको सहयोगमा स्वास्थ्य संस्थाबाट प्रसूति सेवा सुनिश्चित गरिनेछ। ग्रामीण तथा दुर्गम क्षेत्रका जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको निशुल्क आपतकालीन उद्धार गर्न हवाई एम्बुलेन्स र एम्बुलेन्सको व्यवस्था गरिनेछ। 2 वर्ष अघि शिलान्यास गरिएका 5, 10 र 15 सयका 396 स्थानीय तहका आधारभूत अस्पताल निर्माणको कार्य 2 वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्धता एमाले दोहोर्याएको छ। यस्तै माओवादी केन्द्रले महामारी जन्य स्वास्थ्य प्रकोपलाई वैज्ञानिक ढंगले सामना गर्न संघ र प्रदेशमा छुट्टै निकाय बनाई अध्ययन अनुसन्धान निरोधात्मक र प्रतिरोधात्मक कार्य गरिने योजना अघि सारेको छ। यस वर्ष प्रकोपको रूप लिएको डेंगीले अर्को वर्ष विकराल रूप लिन नदिन तिनै तहका सरकारको समन्वयात्मक प्रयासमा गर्मीयाम शुरू हुन साथ डेंगीको भाइरस वाहक लामखुट्टे नियन्त्रण गर्न पर्याप्त बजेट सहित अभियान सञ्चालन गरिने प्रतिबद्धता माओवादी केन्द्रको छ। सत्ता गठबन्धनकै अर्को दल एकीकृत समाजवादीले प्रत्येक पालिकामा विशेषज्ञ चिकित्सक सहितको स्वास्थ्य सेवा उपलब्ध गराउन पहल गर्ने भन्दै दूरदराजका जनताले पनि घर आँगनमै विशेषज्ञ स्वास्थ्य सेवा पाउने घोषणा पत्र मार्फत जनाएको छ। सो पार्टीका महासचिव बेदुराम भुसालले भने स्वास्थ्यको क्षेत्रमा राज्यको लगानी वृद्धि गर्ने र गुणस्तरीय
शिक्षा प्रदान गर्ने र गुणस्तरीय सेवा स्वास्थ्य सेवा पनि प्रदान गर्ने व्यवस्था राज्यको तर्फबाट हुनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँको वीर अस्पताल स्तरको अस्पताल साथै प्रदेशमा निर्माण गरी सञ्चालन गरिने योजना घोषणा पत्र मार्फत सार्वजनिक गरेको छ। सो पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन काठमाडौँको वीर अस्पताल स्तरको अस्पताल साथै प्रदेशमा निर्माण गरी सञ्चालन गरिने, आधारभूत स्वास्थ्य सेवा सबै नागरिकलाई निशुल्क तथा अनिवार्य गरिने, सबै नागरिकलाई स्वास्थ्य बीमाको पहुँच वृद्धि गरी बीमाको दायरामा ल्याइनेछ र सबै बिमितले आफूले चाहेको अस्पतालमा उपचार गर्न पाउने व्यवस्था मिलाइनेछ। वडा स्वास्थ्य केन्द्र मार्फत वडाका प्रत्येक नागरिकको स्वास्थ्य प्रोफाइल तयार गर्ने व्यवस्था मिलाइनेछ। ज्येष्ठ तथा अशक्त नागरिकको घर दैलोमा स्वास्थ्य सेवा पुर्याइनेछ। प्रत्येक वडामा सुरक्षित प्रसूति सेवा सहित न्यून आय भएका परिवारका सुत्केरीलाई 3 महिनासम्म रु 3000 मासिक भत्ता उपलब्ध गराइनेछ। प्रत्येक किशोरीलाई पाठेघरको क्यान्सर विरुद्धको खोप प्रदान गरिनेछ। त्यसैगरी 2074 सालको चुनावी घोषणा पत्रमा एमाले र माओवादीको तत्कालीन वाम गठबन्धनले डेंगी, हात्तीपाइले, टीबी, निमोनिया, टाइफाइड, झाडा पखालाको रोकथाम तथा नियन्त्रण गर्ने चुनावी प्रतिबद्धता जनाएका थिए। कांग्रेसले पनि डेंगीसँगै मलेरिया, कालाजार, हेपाटाइटिस लगायत पानीजन्य रोगबाट कसैको मृत्यु नहुने नीति र संरचना बढ़ाउने घोषणा गरेको थियो। तर डेंगी संक्रमणका कारण अहिले हालसम्मकै उच्च मृत्यु दर पाइएको छ। संक्रमितको संख्या पनि 46,000 बढ़ी पुगिसकेको छ। हरेक चुनाव अघि घोषणा पत्रका रूपमा बाँडिने आश्वासन चुनावपछि पूरा गर्न दलहरू रत्तीभर चिन्तित बन्दैनन्। त्यसकारण पनि आश्वासनवादी प्रतिबद्धताहरूको कार्यान्वयन हुनेमा गम्भीर प्रश्न उठ्ने गरेको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। नेपालले संयुक्त राष्ट्रसंघ अन्तर्गत रहेर शान्ति स्थापनामा योगदान गर्न आफू प्रतिबद्ध रहेको प्रश्न पारेको छ। संयुक्त राष्ट्रसंघका लागि नेपालको स्थायी नियोगको प्रमुख अमृत कुमार राईले राष्ट्रसंघको एक सत्रमा बोल्दै नेपालले विश्व शान्तिका लागि योगदान दिने बताउनु भएको हो। नियोग प्रमुख राईले भन्नुभयो, नेपाल राष्ट्र संघीय शान्ति स्थापनामा सम्भावित सबै किसिमले योगदान गर्न प्रतिबद्ध छ। उहाँले युएन शान्ति स्थापना बारे द्वन्द्वको ट्र्यापमा परेका लाखौं मान्छेहरूलाई शान्ति र समृद्धिको आशा जगाइराख्ने समेत बताउनुभयो। नेपाली सेनाका अनुसार हालसम्म नेपालबाट 1,29,879 सैनिकहरूले शान्ति स्थापनाको कार्यमा भूमिका खेलिसकेका छन्। नेपालमा पछिल्लो पटक थप 49 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 2312 नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो पटक थप 23 जना संक्रमण मुक्त भएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। भारतबाट पछिल्लो समय इन्धनको मूल्य बढ़ेर आए पनि नेपाल आयल निगमलाई 15 दिनको अवधिमा 18 करोड़ नाफा हुने भएको छ। निगमलाई भारतीय आयल कर्पोरेशन आईओसीले 2 दिन अघि इन्धनको मूल्य बढ़ाएर पठाएको जनाएको थियो। जसअनुसार पेट्रोल प्रति लिटर 61 पैसा, डिजेल 5 रुपियाँ 76 पैसा तथा मट्टीतेल 7 रुपियाँ 1 पैसा र हवाई इन्धन 4 रुपियाँ 77 पैसा बढ़ेर आएको छ। नयाँ मूल्य सूची अनुसार निगमलाई डिजेलमा प्रति लिटर 12 रुपियाँ 14 पैसा नोक्सान हुने भएको छ। पेट्रोल, हवाई इन्धन र मट्टीतेलमा नाफा रहेकाले समग्रमा निगमलाई पाक्षिक रूपमा 18 करोड़ रुपियाँ नाफा रहने भएको हो। कान्तिपुर डायरीमा अब मुलुक बाहिरको एउटा प्रसंग। भारतको नयाँ दिल्लीमा वायु प्रदूषणको मात्रा उच्च बनेपछि सरकारवालाहरूले विद्यालय बन्द गर्न माग गरेका छन्। दिल्ली सहित वरपरका 2 करोड़ जनसंख्याले सो प्रदूषणको सामना गरिरहेको भारतीय संचार माध्यमहरूले जनाएका छन्। राजधानीका लगभग सबै अनुगमन स्टेशनहरूमा गम्भीर र खतरनाक स्तरका प्रदूषण पाइएको भन्दै सरकारवालाहरूले विद्यालय बन्द गर्न आग्रह गरेका हुन्। अब खेल प्रसंग। बंगलादेशमा जारी अन्डर 15 महिला सब च्याम्पियनशिप फुटबलमा नेपालले शानदार जित सहित विजयी शुरूआत गरेको छ। केही बेर अघि सकिएको खेलमा नेपालले भुटानलाई 7-0 गोल अन्तरले पराजित गरेको हो। नेपालका लागि खेलको पहिलो मिनटमा गोल गर्दै अग्रता दिलाएकी वर्षा ओलीले 4 गोल गरेकी थिइन्। 10 खेलाड़ीमा समेटिएको भुटान विरूद्ध नेपालले पहिलो हाफमै 4 गोल गरेको हो। सुक्रिया मियाले 2 तथा सोनु परियारले 1 गोल गरिन्। गत मंगलबार भएको उद्घाटन खेलमा भुटानलाई बंगलादेशले 8-0 गोल अन्तरले हराएको थियो। उपाधि जित्ने योजनासहित ढाका पुगेको नेपाली टोलीले अब दोस्रो खेलमा बंगलादेशसँग नोभेम्बर 5 मा प्रतिस्पर्धा गर्नेछ। त्यसपछि भुटानसँग फेरि नोभेम्बर 9 र नोभेम्बर 11 मा पुनः बंगलादेशसँग खेल्नेछ। डबल राउण्ड रोबिन लीगको आधारमा हुने प्रतियोगिताको शीर्ष टोलीले उपाधि जित्नेछ।
नेपाल पुलिस क्लब प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। समूह बीको आफ्नो तेस्रो खेलमा लुम्बिनी प्रदेशलाई पराजित गरेपछि पुलिस समूह चरणको एक खेल अगावै अन्तिम 4 मा पुगेको हो। लगातार तेस्रो जितपछि पुलिस 6 अंकसहित तालिकाको पहिलो स्थानमा छ। तेस्रो जित हात पार्ने क्रममा पुलिसले आज कीर्तिपुर मैदानमा लुम्बिनी प्रदेशलाई 6 विकेटले पराजित गर्यो। लुम्बिनीले दिएको 189 रनको लक्ष्य पुलिसले 32औं ओभरमा 4 विकेट गुमाएर भेटाएको थियो। यसैबीच प्रतियोगितामा पहिलो जित हात पार्दै मध्य प्रदेश तालिकाको दोस्रो स्थानमा पुगेको छ। उसले आज मुलपानी मैदानमा प्रदेश एकलाई 72 रनले पराजित गर्यो। आजको जितपछि मध्य प्रदेश रन रेटका आधारमा दोस्रो स्थानमा पुगेको हो। सम्मान 2 अंक भएका लुम्बिनी तेस्रो र प्रदेश एक चौथो स्थानमा छ। समूह बीमा बागमती प्रदेश भने तालिकाको पुछारमा छ। र पाकिस्तानले टी20 विश्वकपमा दक्षिण अफ्रिकालाई 33 रनले पराजित गरेको छ। दक्षिण अफ्रिका माथिको जितसँगै पाकिस्तानले सेमी फाइनल जाने सम्भावना कायमै राखेको छ। वर्षाका कारण प्रभावित खेलमा 142 रनको विजय लक्ष्य पाएको दक्षिण अफ्रिकाले निर्धारित 14 ओभरमा 9 विकेट गुमाउँदै 118 रन बनायो। दक्षिण अफ्रिकाले 9 ओभरमा 4 विकेट गुमाएर 69 रन बनाएको स्थितिमा वर्षाको कारण खेल रोकिएपछि टार्गेट घटाइएको थियो। त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको पाकिस्तानले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 185 रन बनाएको थियो। पाकिस्तानका सादब खानले 22 बलमा 3 चौका र 4 छक्का सहित 52 रनको योगदान गरेका थिए। पाकिस्तानले समूह चरणको आफ्नो अन्तिम खेलमा आगामी आइतबार बंगलादेशसँग खेल्नेछ। पाकिस्तानलाई सेमी फाइनल पुग्न बंगलादेश विरुद्ध फराकिलो अन्तरको जित आवश्यक हुनेछ। हवस् त बेलुकी 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौं। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौं। नमस्ते।